सङ्क्रमितको सङ्ख्या 2 लाखभन्दा बढी। आफ्ना 4 जना सहकर्मीलाई निष्कासन गरिएपछि हङकङका सबै प्रजातन्त्र पक्षधर विधायकहरूद्वारा राजीनामाको घोषणा अनि नेपाल र भारतबीच देखिएको संवादको नयाँ श्रृङ्खलाले सीमा विवाद समाधानको सम्भावना देखाउँछ। तत्काल समाधान नहोला, तर एउटा सिलसिला सुरु भएपछि त्यसले समाधानको बिन्दुसम्म पुर्याउन सक्छ यदि दुवै पक्ष इमान्दार भयो भने। त्यसो भएर दुवैतिरका लागि यो परीक्षाको घडी हो। साप्ताहिक नेपाल सन्दर्भमा पत्रकार युवराज घिमिरेसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। आफ्ना 4 सहकर्मीलाई निष्कासन गरिएपछि हङकङका विपक्षी प्रजातन्त्र पक्षधर विधायकहरूले त्यहाँको विधायिका परिषदबाट सामूहिक रूपमा राजीनामा दिइरहेका छन्। एकजना जाँदै गरेका विधायक क्लाउडिया मोले हङकङका अधिकारीहरूले अराष्ट्रिय भनेर विधायकहरूलाई निष्कासन गरेको बताएकी छन्। उनले त्यसलाई हङकङमा प्रजातन्त्रको अवसानको सङ्केतका रूपमा अर्थ्याइन्। उनले भनिन्, बेजिङ सम्भवतः सोच्छ उनीहरूले अन्ततः हङकङको सम्पूर्ण प्रजातान्त्रिक आन्दोलनको लडाईँलाई अन्त्य गर्यौँ भन्ने ठान्छन्। हङकङकी एकजना प्रजातन्त्र पक्षधर नेताको भनाई। बेजिङले हङकङका अधिकारीहरूलाई राष्ट्रिय सुरक्षा खतरा ठानिए कुनै पनि निर्वाचित विधायकलाई अदालतको स्वीकृति बिनै हटाउन सक्ने अधिकार दिए लगत्तै ती 4 विधायकलाई हटाइएको थियो। बेजिङको यो मापदण्ड उक्त क्षेत्रको स्वतन्त्रतालाई खुम्च्याउने पछिल्लो कदम ठानिएको छ। फ्रेन्च विदेश मन्त्रालयले साउदी अरेबियाको जेद्दा सहरमा विदेशी कूटनीतिज्ञहरू सहभागी एउटा समारोहमा बम हमला भएको बताएको छ। गैर मुस्लिमका लागि आयोजित उक्त कार्यक्रममा सहभागी कयौँ मानिसहरू घाइते भएको मन्त्रालयले जनाएको छ। साउदी अरेबियामा रहेका एकजना फ्रेन्च पत्रकारले उक्त हमला पछिका भन्दै लतपतिएका रगतका छिटाहरू सहितका तस्विरहरू पोस्ट गरेका छन्। साउदी सरकारी टेलिभिजनले घटनाको पुष्टि गरेको छ, तर अवस्था सामान्य रहेको बताएको छ। 12 दिन अघि जेद्दा स्थित फ्रेन्च वाणिज्य दूतावासका एकजना सुरक्षा गार्डमाथि पनि छुरी प्रहार भएको थियो। बीबीसीका सेबास्टियन असर भन्छन्, उक्त घटनाबारे हालसम्म विस्तृत विवरण स्पष्ट हुन सकेको छैन। एकजना फ्रेन्च पत्रकारले त्यहाँ ग्रेनेड प्रहार गरिएको खबरहरू आएको बताएका छन्। फ्रेन्च विदेश मन्त्रालयले चाहिँ त्यहाँ आइडी विस्फोटन भएको जनाएको छ। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। आर्मेनियामा विवादित नगोर्नो क्याराबाख क्षेत्रमा अजरबैजानसँग जारी लडाईँ अन्त्य गर्ने गरी भएको सम्झौताको निन्दा गर्दै विरोधमा उत्रिएका दर्जनौँ प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा विपक्षी दलका नेताहरू पनि छन्। सैन्य कानुनअनुसार प्रतिबन्ध लगाइएको प्रदर्शनका लागि राजधानी एरेभानमा हजारौँ मानिसहरू भेला भएका छन्। उनीहरूले प्रधानमन्त्री निकोल पासिनियानलाई गद्दारको आरोप लगाउँदै राजीनामा मागिरहेका छन्। उक्त सम्झौता अनुसार विवादित नगोर्नो क्याराबाखको ठूलो क्षेत्र अजरबैजानलाई फिर्ता गरिनेछ, तर प्रधानमन्त्री पासिनियानले सम्झौताको बचाउ गरेका छन्। युरोपेली आयोगले उसकै भनाइमा युरोपेली सङ्घ यूले हालको कोरोना भाइरस जस्तै महामारीसँग कसरी जुझ्ने भन्ने उपाय परिवर्तन गर्ने खालको एउटा प्रस्तावको घोषणा गरेको छ। ऊ युरोपेली संसद र सदस्य राष्ट्रहरूले युरोपेली स्वास्थ्य सङ्घको प्रस्तावलाई समर्थन गरून् भन्ने चाहन्छ। त्यस अन्तर्गत जनस्वास्थ्य आपतकाल घोषणा गर्न सकिनेछ। त्यस्तै औषधि र सुरक्षात्मक उपायहरूको भण्डारण गर्न र राष्ट्रिय रूपमा गरिने प्रतिकार्य योजनाको परीक्षण गर्न पनि सहज हुने उसको विश्वास छ। हिजो निधन भएका प्यालेस्टाइनका एकजना प्रमुख राजनैतिक व्यक्तित्व साइब एराक्याटको आज उनी बसोबास गर्ने जेरिचो सहरमा अन्तिम संस्कार गरिएको छ। त्यसअघि रमल्लाहमा प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले एउटा श्रद्धाञ्जली सभाको आयोजना गरेका थिए। 65 वर्षीय एराक्याट कोभिड-19बाट सङ्क्रमित भएका थिए। उनको निधनमा प्यालेस्टाइनमा 3 दिन शोकको घोषणा गरिएको छ। र आत्महत्या दुरुत्साहनको आरोपमा पक्राउ परेका भारतका एकजना चर्चित टेलिभिजन समाचार प्रस्तुतालाई त्यहाँको सर्वोच्च अदालतले धरौटी लिएर रिहा गर्न आदेश दिएको छ। सत्ताधारी हिन्दू राष्ट्रवादी पार्टी भाजपाप्रति सहानुभूति राख्ने भनेर व्यापक रूपमा चिनिएका अर्णव गोस्वामीलाई अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको हो। उनीसँगै उक्त मुद्दामा आरोप लागेका अन्यलाई पनि धरौटीमा रिहा गर्न भनिएको छ। उनलाई गत साता मुम्बईमा पक्राउ गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सर्वोच्च अदालतले राष्ट्रिय सभामा नेकपा नेता वामदेव गौतमको नियुक्ति विरुद्ध परेको रिट निवेदनमा
अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रतिनिधि सभाको निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन र थप जिम्मेवारी दिन नमिल्ने दाबी रिट निवेदनमा गरिएको थियो। नेता गौतमलाई मन्त्री बनाइने चर्चाका बीच एकजना न्यायाधीशको इजलासले यसअघि दिएको अन्तरिम आदेशले त्यो सम्भावना अस्थायी रूपमा रोकिदिएको थियो। तर आज प्रधान न्यायाधीशको नेतृत्वको 5 जना न्यायाधीशको संवैधानिक इजलासले अन्तरिम आदेश दिन नमान्नु भनेको गौतमलाई थप जिम्मेवारी लिने दिने बाटो खुला भएको हो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल अब अहिलेको हकमा निवेदनमा जति उठाएको विषयहरू थिए, विशेष गरेर योग्यताका विषयका कुराहरू, नियुक्ति हुन मिल्ने नमिल्ने भन्ने विषयहरूका सन्दर्भमा जति पनि संवैधानिक प्रश्नहरू उठाउनु भएको थियो, अन्तिम निर्णय हुन बाँकी छ। अन्तिम सुनवाई नहुँदासम्मका लागि निवेदनमा उठाएका कामहरू नगराउनु भनेर जुन माग गरेको अन्तरिम आदेश थियो, आजको संवैधानिक इजलासबाट अन्तरिम आदेश जारी नहुने आदेश भएको छ। उनी थिए सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल। आदेशको अर्थसहित यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब अर्को विषय। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 26 जना संक्रमितको ज्यान गएको छ। कुल संक्रमित मध्ये 1,60,000 भन्दा धेरै संक्रमणमुक्त भएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या करिब 39,000 छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,569 रहेको छ। आज काठमाडौँ उपत्यकामा जम्मा संक्रमितको संख्या 1,261 छ। आइसियुमा उपचाररत जम्मा 382 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत बिरामी जम्मा 95 जना हुनुहुन्छ। अहिलेसम्म सबैभन्दा धेरै यसअघि कार्तिक 29 गते 30 जनाको मृत्यु भएको थियो। हालसम्म 1174 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाह अल थानीले सोलुखुम्बु जिल्लामा रहेको अमादबलम हिमालको आज सफल आरोहण गरेका छन्। 6 दिनसम्म आधार शिविरमा रहेर आज उनले कुनै स्वास्थ्य समस्या बिना नै बिहान 11:30 बजे आरोहण गरेको उनका आरोहण गाइड आङदोर्जी शेर्पाले बीबीसीलाई जानकारी दिए। उनीसँगै टोलीमा गएका 5 जना विदेशी र 8 जना नेपाली नागरिकले समेत एकसाथ हिमालको सफल आरोहण गरेका छन्। यसअघि बहराइनका राजकुमारले लबोचे हिमालको सफल आरोहण गरेका थिए। सोलुखुम्बुबाट सुजता तामाङ भन्छिन्, कोरोना भाइरसका कारण ठप्प रहेको सगरमाथा क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्न थालेका छन्। बहराइन र कतारका राजकुमार हिमाल आरोहणका लागि नाम्चे पुगेसँगै आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ पुग्न थालेका नाम्चेका व्यवसायी लामा काजी शेर्पाले बताए। योभन्दा अगाडि चाहिँ बहराइनको राजकुमारले चाहिँ लौचेपिक आरोहण गर्दा साथै विभिन्न मिडियाहरूमा चाहिँ सन्देश गएको थियो। त्यो लगातार बाह्य पर्यटकहरू पनि अलिकति विधिको क्रम जारी छ। सगरमाथा क्षेत्र करिब 8 महिना शून्य जस्तै बनेको थियो। विभिन्न देशका उच्च पदस्थ व्यक्तिहरूले यस क्षेत्रको भ्रमण गर्नु र सकारात्मक प्रचारका कारण यहाँको व्यवसाय बिस्तारै चलायमान हुन थालेको फागदिङकी होटल व्यवसायी पासाङ दिकी शेर्पाले बताइन्। आउनु भएपछि पो अब यहाँ नेपाली पर्यटकहरू फटाफुटी अब आउन थाल्नु भएको। सगरमाथा क्षेत्र प्रवेशका लागि कोरोना भाइरस परीक्षण गरिएको PCR रिपोर्ट अनिवार्य गरिएको छ भने लुक्लामा समेत स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको छ, जसका कारण रोग भित्र नै सम्भावना न्यून रहेको र पर्यटकको चहल पहल बिस्तारै बाक्लिने विश्वास गर्छिन् लुक्लाका व्यापारी गोपीमाया राई। अहिले समाज डराइहाल्नु पर्ने क्षमता हेरिकन त्यति साह्रो समस्या त छैन अहिले। त्यसले गर्दा पर्यटकहरू चाहिँ बढ्छ कि भन्ने चाहिँ एउटा आशा छ हैन। सगरमाथा क्षेत्रको भ्रमणका लागि विभिन्न संघ संस्थाहरूले प्याकेजका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। बाह्य पर्यटकहरूको उपस्थिति नगण्य रहे तापनि आन्तरिक पर्यटकलाई बढावा दिने सगरमाथा क्षेत्रका व्यवसायीहरू बताउँछन्। सुजाता तामाङ, BBC सोलुखुम्बु। भर्खरै सम्पन्न आम निर्वाचनमा म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको दल नेसनल लिग फर डेमोक्रेसी NLD-ले बहुमत प्राप्त गरेको छ। मतगणना जारी रहेको 95 निर्वाचन क्षेत्रमा पनि उसका उम्मेद्वार अगाडि छन्। पछिल्लो जानकारी दिँदैछन् म्यानमारबाट पत्रकार दीपक भट्टराई। आज मात्रै केही घण्टा अगाडि सेना समर्थित दल USDP-ले पत्रकार सम्मेलन गरेर चुनावको परिणामलाई स्वीकार नगर्ने, किनभने चुनावमा धेरै अनियमितताहरू भएका थियो भनेर सार्वजनिक रूपमै जानकारी दियो। यसले गर्दाखेरि चुनावको मत परिणाम पछिल्लो पटक आजसम्म सहित नभए भोलि बिहानसम्म घोषणा हुन्थ्यो, त्यसलाई केही समय पर धकेल्ने देखिन्छ। किनभने म्यानमारको निर्वाचन ऐन अनुसार जो उम्मेद्वारहरू कुनै पनि निर्वाचन क्षेत्रमा लडेका थिए तिनीहरू सबैले जो निर्वाचन आयोगले दिने प्रमाणपत्र हो त्यसमा हस्ताक्षर गर्नुपर्छ, हामी सबैलाई चित्त बुझ्यो भनेर सेना समर्थित दल USDP-ले त्यसमा हस्ताक्षर नगर्ने भनेर भर्खरै पत्रकार सम्मेलन गरेर जानकारी दियो। गृह मन्त्रालय र रक्षा मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालय सेनाकै मान्छे हुन्छ क्या र उनीहरूको तर्क चाहिँ के छ? हो त्यो हो, तर यहाँ के हेर्नु आवश्यक छ भने निर्वाचन भन्दा 5 दिन अगाडि मात्रै सेना प्रमुखले नै निर्वाचनमा अनियमितता हुँदैछ भनेर प्रेस वक्तव्य पनि जारी गरे, टेलिभिजनलाई अन्तर्वार्ता दिँदै अनियमितता हुँदैछ भनेर उनले जानकारी पनि दिए। आङ सान सुचीको पार्टी NLD
को नेतृत्वमा सरकार भए पनि तपाईले भने जस्तै प्रमुख मन्त्रालय सेनाकै छ, त्यसो हुँदै पनि निर्वाचनमा धाँधली भयो, निर्वाचनमा अनियमितता भयो भन्ने माग निर्वाचन अगाडि सेनाको प्रमुखले आरोप लगाएको थिए। अहिले आएर चाहिँ सेना समर्थित दल युएसडीपीले लगाएको छ। अनि जस्तो खास गरेर राखाइन प्रान्तमा जुन सङ्घर्ष भयो अनि रोहिङ्जियाहरू शरणार्थी बन्न विवश बनाइएको भनेर त्यत्रो अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा प्राथमिकता पायो, त्यो घटनाले आङ सान सुचीका पनि कैयौँ सम्मानहरू फिर्ता लिनुपर्ने लिएको पनि लगायतका कुराहरू उठे, उनको आलोचना पनि भयो। तर चुनावले त अलिकति उनीप्रतिको आकर्षण नै बढे जस्तो देखायो कि के, कसरी हेरिया छ त्यहाँ चाहिँ? देशभित्र चाहिँ उनको लोकप्रियता पहिले भन्दा सन् 2015 को चुनावमा भन्दा बढेको देखियो। यसमा 2-3टा कारणहरू छन्। मैले यहाँका केही राजनीतिक विश्लेषकहरूसँग कुरा गरेका थिएँ। उहाँहरूको कुरा के छ भने जसरी सेनाले एउटा मात्रै रूपमा आङ सान सुचीलाई प्रतिनिधित्व के गर्न खोजिरहेको थियो भने आङ सान सुचीले आफ्नो जाति जुन बौद्ध धर्मावलम्बीहरू छन् यहाँ धेरै 88% भन्दा धेरै, त्यो जातिलाई आफ्नो देश म्यानमारलाई भन्दा बढी यहाँका अल्पसंख्यक मुसलमानहरूको आवाज उठाउँछिन् भन्ने चित्रित आङ सान सुचीलाई त्यसरी गर्न खोजिरहेको थियो। तर आङ सान सुची अन्तर्राष्ट्रिय अदालत हेगमा गएर जब सेनाले गरेको घटनाहरू छ त्यसको बचाउमा लागि अन्तर्राष्ट्रिय स्तरमा उनको असाध्यै धेरै बदनामी भयो, असाध्यै धेरै आलोचना भयो। तपाईले भने जस्तै कतिपय उनका पदकहरू पनि खोसिए। तर देशभित्र चाहिँ उनलाई झन् लोकप्रिय बनाउन सहयोग गर्यो, किनभने देशभित्र उनको पक्षमा होइन, यिनी त हाम्रै बौद्ध मार्गीको पक्षमा रहेछन्, म्यानमार देशको पक्षमा रहेछन् भन्ने खाले सञ्चार जनजनसम्म पुर्याइयो। देशभरि नै तिम्रो साथमा छ आङ सान सुची भनेका ठुला ठुला होर्डिङ बोर्डहरू थिए। त्यस अगाडि चुनाव हुँदाखेरि सायद आङ सान सुचीको केही सीट संख्या घट्छ होला र आङ सान सुचीको दलको साटो बरु केही जातीय र क्षेत्रीय दलहरू अझ शक्तिशाली होलान् भन्ने मान्छेको विश्लेषकहरूको अपेक्षा थियो। तर अहिले आङ सान सुचीको लोकप्रियता झन् बढ्दै गएको देखियो। उनी थिए म्यानमार स्थित बीबीसी मिडिया एक्सनका पत्रकार दीपक भट्टराई। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया साथीहरू सृजना श्रेष्ठ र विष्णु पोखरेलबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, नेपालको अन्नपूर्ण पदयात्रा पथ लोन्ली प्लानेटको विश्वका 10 गन्तव्यमा परेको छ। कोरोना भाइरस महामारीका कारण विदेशी पर्यटक नआए सरह छ, तर केही गन्तव्यमा आन्तरिक पर्यटकको घुइँचो लागेको खबर सार्वजनिक भएका छन्। आन्तरिक पर्यटन प्रवर्धन गर्न कसले के गर्नु पर्ला? फेसबुकमा मानबहादुर विश्वकर्माले 3वटा बुँदामा सुझाव दिएका छन्। 1. बाटो सहज बनाउनु पर्छ। 2. घाँस बास शौचालयको व्यवस्था सर्वसुलभ र स्तरीय हुनुपर्छ। 3. प्रत्येक गन्तव्यमा प्रहरी सुरक्षाको स्थापना आवश्यक छ। शम्भु गौतम लेख्छन्, बहुसंख्यक नेपालीलाई पेट पाल्न गाह्रो छ, त्यसैले सरकारले रोजगारीका अवसर सृजना गरोस्। जीवनस्तर सुध्रिएपछि घुमघाम र मनोरञ्जन स्वतस्फूर्त हुनेछ। रितेश पन्थी लेख्छन्, खेलकुद पर्यटन र संस्कृति पर्यटनलाई जोड दिनुपर्छ। अहिले प्राकृतिक र साहसिक पर्यटक बढी छन्। नेपालीहरू विदेश गएर पनि उत्तिकै खर्च गरेको पाइएको हुँदा होटल, होमस्टे र गाडी भाडा कम गर्दै नभए आकर्षक प्याकेज र सुरक्षाको ग्यारेन्टी दिन सकियो भने जनता अझै घुम्न सक्छन्। युवराज मिश्रले विभिन्न धार्मिक सांस्कृतिक स्थल र मठ मन्दिरको सुन्दरतामा ध्यान दिनुपर्ने खाँचोमा जोड दिएका छन् भने भीमसेन बोटले विशेष गरी सरकारी कर्मचारी र जनप्रतिनिधिहरू परिवारसहित यस्ता स्थानको भ्रमण गर्नुपर्ने नीति बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। ट्विटरमा रमेश रावतको धारणा छ, सरकारले हप्तामा 2 दिन बिदा दिने, कर्मचारी र बेरोजगारलाई विभिन्न प्याकेज दिएर प्रोत्साहित गर्ने, अनि व्यक्तिले घुम्ने बानीको विकास गर्ने, भ्रमणबाट ज्ञान लिन सकिने कुरामा विश्वास गर्ने अनि त्यसलाई कमाईको माध्यम बनाउने। उत्तम विचार ट्विटर ह्यान्डल प्रयोगकर्ता लेख्छन्, विदेशी मात्रै पर्यटक हुन् भन्ने हेराइ र बुझाइबाट बाहिर निस्किनुपर्छ। मनज्ञ रूपमा रमाउने स्थान भेटे भने नेपालीले पनि राम्रै खर्च गर्न सक्छन् भन्ने विश्वास लिएर स्वदेशको पैसा स्वदेशमै भन्ने नारालाई प्राथमिकता दिने। अनि विशाल रेग्मीको भनाइ छ, पर्यटकीय सम्भावना बोकेका ठाउँको अन्वेषण गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले पर्यटनको सम्भावना उजागर गर्न आवश्यक छ। एउटा अन्तर्राष्ट्रिय विषय, आफ्ना 4जना सहकर्मीलाई निष्कासन गरिएपछि हङकङका सबै प्रजातन्त्र पक्षधर विधायकहरूले राजीनामाको घोषणा गरेका छन्। बुधबार बेजिङले हङकङ सरकारलाई राष्ट्रिय सुरक्षामा खतरा ठानिए विधायकहरूलाई पनि हटाउन सक्ने स्वीकृति प्रदान गरेको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। बेइजिङको नयाँ नियम र त्यससँगै 4 विधायकको निष्कासन पश्चात विपक्षी प्रजातन्त्र पक्षधर विधायकहरूले विधायिका परिषदबाट सामूहिक राजीनामा दिने बताएका हुन्। उनीहरूले आफ्ना 4 सहकर्मीप्रति ऐक्यबद्धता जनाउन त्यसो गर्ने बताए।
अब सन् 1997मा हङकङ चीनलाई प्रदान गरिएपछि पहिलो पटक उक्त विधायिका परिषदमा कुनै पनि विरोधको स्वर नसुन्ने अवस्था आएको छ। बीबीसीका चीन संवाददाताका अनुसार उक्त विधायिका पहिले नै बेजिङको पक्षमा गएको देखिसकिएको छ। धेरैले 4 जना विधायकहरूको निष्कासनलाई हङकङको स्वतन्त्रतामाथि बेजिङको पछिल्लो प्रहारका रूपमा हेरेका छन्। त्यसलाई बेजिङले चाहिँ अस्वीकार गर्ने गर्छ। गत जुनमा पनि चीनले पृथकतावाद तथा विदेशीसँग मिल्ने कार्यलाई अपराध ठहर गर्ने गरी कडा राष्ट्रिय सुरक्षा कानून त्यस क्षेत्रमा लागू गरेको थियो। हङकङ डेमोक्रेटिक पार्टीका अध्यक्षले अब आफूहरूले विश्वलाई एक देश दुई प्रणाली रहेको भन्न सक्ने अवस्था नभएको बताए। पूर्व ब्रिटिस उपनिवेश हङकङ सन् 1997मा चीनलाई हस्तान्तरण गरिएको थियो। त्यसबेला उसले सन् 2047सम्म चीनको मुख्य क्षेत्रको भन्दा बढी स्वतन्त्रता पाउने गरी सम्झौता भएको थियो। बाँकी विषय G2G अर्थात् सरकारले सरकारसँग सीधा खरिद गरेर बङ्गलादेशबाट ल्याइने भनिएको 50,000 मेट्रिक टन युरिया मल बङ्गलादेश सरकारसँग सम्झौता भएको एक साताभित्र ढुवानी सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको बङ्गलादेश स्थित नेपाली राजदूतले बताएका छन्। नेपाल सरकारले यसअघि मल पैँचोमा ल्याउने भने पनि त्यो प्रक्रियाका लागि बङ्गलादेश सरकार तयार देखिएको थिएन। झापाबाट उमाकान्त खनाल भन्छन्, नेपाल सरकारले बङ्गलादेश सरकारसँग सीधा कारोबार गरेर मल खरिद गर्नका लागि बङ्गलादेश स्थित नेपाली राजदूत बन्शीधर मिश्रलाई अख्तियारी दिइएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। बङ्गलादेश सरकारका लागि मल खादको कारोबार गर्ने बङ्गलादेश केमिकल इन्डस्ट्री कर्पोरेसनले मल उत्पादक कम्पनीबाट मल खरिद गरेपछि ढुवानीको प्रक्रिया सुरु हुने राजदूत बन्शीधर मिश्रले बताए। दुई देश बीच सम्झौता भएको एक सातामा मल ढुवानी गर्न सुरु गर्ने सम्भावना रहेको उनले जानकारी दिए। आशा के गरौँ भने एग्रिमेन्ट भएको एक सप्ताहभित्र हामी ढुवानी सुरु गर्ने भन्ने लक्ष्य निर्धारण गरेका छौँ। यता तयार गरिराखेका छौँ हामीले ठेकेदारलाई। सम्झौता सक्दो चाँडो गर्नका लागि प्रक्रिया अगाडि बढाइएको कृषि मन्त्रालयका अधिकारीहरूले बताएका छन्। बङ्गलादेशबाट प्राप्त हुने भनिएको युरिया मलको ढुवानी, भण्डारण तथा किसानलाई बिक्री वितरणका लागि कृषि सामग्री कम्पनी लिमिटेड तयारी अवस्थामा रहेको लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्कीले बताए। कान्ला पोर्टबाट हामीलाई कलकत्ता पोर्ट आउनलाई करिब 10-12 दिन लाग्छ होला। बल्कमा आयो भने चाहिँ हामीले प्याकिङ गरेर ल्याउनु पर्ने हुन्छ। यसअघि धानमा हाल्ने युरिया भने कोरोना महामारीको जोखिम मोलेर भारतबाट ल्याइएको एकजना किसान इन्दिरा पाण्डेले बताइन्। यो मलको कुरो त यो के हो नि, अब कसरी यस्तो कोरोनाका महामारीमा कोही गए घेराबारी, कोही गए जलथल, ज्यान जोखिममा राखेर भनौँ न पारीको मालो जम्मा। बङ्गलादेशबाट खरिद गरेर अब ल्याइने भनेको युरिया मलले गहुँ, हिउँदे मकै, तोरी लगायत बालीलाई काम दिने प्रदेश 1 को कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेतीले बताए। उमाकान्त खनाल, बीबीसी, झापा। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नक्सा जारी गरेदेखि चिसिएको भनिएको नेपाल भारत सम्बन्धमा सुधारका सङ्केतहरू देखिएको बताइन थालेको छ। त्यस्ता सङ्केतका रूपमा विगतका केही साताहरूमा भएका भारतीय उच्च अधिकारीहरूका श्रृङ्खलाबद्ध भ्रमण र आगामी केही साताभित्रै हुने भनिएको त्यहाँका विदेश सचिवको नेपाल भ्रमणलाई लिइएको छ। केही महिना अघि मात्र नेपालका परराष्ट्र मन्त्रीले भारतसँग वार्ताको पहल गर्दा उसले व्यवस्था गरेको भनी संसदलाई जानकारी गराएको सन्दर्भमा हेर्दा पछिल्ला भ्रमण श्रृङ्खलाले भारत त्यो अडानबाट पछि हटेको जस्तो देखिएको एकाथरीको भनाइ छ। अर्काथरीका बुझाइमा चाहिँ पछिल्ला भ्रमणहरूमध्ये अधिकांश परम्परागत हिसाबले नियमित रूपमा हुने भ्रमणहरूकै निरन्तरता हुन्। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले त्यसै विषयमा लामो समय भारतमा समेत पत्रकारिता गरेका देशसञ्चार.com का सम्पादक युवराज घिमिरेसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिला उनलाई मैले सोधेको थिएँ, भारतीय तर्फबाट भएका पछिल्ला भ्रमणका श्रृङ्खलाहरूले के सङ्केत गर्छन्? खास गरेर जब दुवै मुलुकहरूले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा बनाए, पहिला इन्डियाले र पछि नेपालले, त्यहाँबाट लाग्छ इन्डियाले वार्ता नगर्ने, नेपालले नक्सा फिर्ता नगरेसम्म भन्ने खालको अघोषित मेसेज दिएको अवस्थामा सबै वार्ताहरू र नियमित जुन द्विपक्षीय सम्पर्क हुन्थ्यो त्यो बन्द भएको अवस्था हो। तर पटक पटक भारतले एक्सट्रिम खालका निर्णयहरू लिँदाखेरि पनि अन्ततः ऊ त्यहाँबाट पछाडि हट्न पर्ने अवस्था आएको छ। चाहे त्यो ब्लकेटको टाइम होस्, चाहे अहिले
हामीले, किनभनेदेखि समस्या जब उग्र रूपमा आउँछ त्यसले एउटा अपर्च्युनिटी पनि दिन्छ र त्यो अपर्च्युनिटी भनेको वार्ताबाटै सम्बोधन गर्ने कोसिस हो। मलाई लाग्छ त्यो कुरालाई अहिले भारतले पनि महसुस गरेका छ, तर यसले समस्या समाधान नै गर्छ भनेर आश्वस्त हुनुपर्ने स्थिति चाहिँ देख्दिनँ म। तर वार्ताको ढोका बन्द गर्दाखेरि त्यो आफ्नै कूटनीतिक कमजोरी देखिन्छ भन्ने कुरा सायद भारतले रियलाइज गरेको होला। भनेपछि के अब संवादको ढोका खुलेकै हो त? कुन आकारमा म भन्न सक्दिनँ, तर त्यो हो। अक्टोबर 21मा रका चिफ सम्पत कुमार गोयलको भिजिट त्यो चाहिँ मलाई लाग्छ यो एउटा आकस्मिक र अलिकति फरक किसिमको हो। त्यसपछि त्यहाँको स्थल सेना अध्यक्ष नरवणेको भ्रमणमा चाहिँ एउटा नियमितता छ, किनभनेदेखि नेपालको आर्मी चिफले भारतीय सेनाको मानार्थ महारथी पद लिइसकेको र उहाँले लिन बाँकी थियो, उसमा उहाँ आउनुभयो। र तेस्रो विदेश सचिव हर्षवर्धन श्रृङ्खला नोभेम्बर 26मा आउने भन्ने कुरा छ। त्यसमा पनि एउटा नियमितताको अंश छ, किनभने भारतमा नयाँ विदेश सचिव आएपछि छिमेकी मुलुकहरूमा परिचयात्मक ट्रिप लिने गरेको परम्परा छ। त्यसले गर्दाखेरि त्यसमा धेरै समयदेखि थाँचिरहेका विषयहरू पनि वार्ता हुन सक्लान्, समीक्षा हुन सक्ला, तर त्यसमा नियमितताको अंश छ। त्यसरी म यो दुईटालाई चाहिँ म शङ्काको दृष्टिले हेर्दिनँ, तर गोयलको भ्रमण चाहिँ एउटा फरक प्रकृतिको थियो। त्यसको इम्प्याक्ट बारे अनेक अड्कलबाजी आशंका भइरहेको छन् आउने दिनहरू पनि। प्रधानमन्त्री सहित अब प्रधानमन्त्रीका सल्लाहकारहरूले पनि मोदीको दूत बनेर उनी आएका थिए भनेर पनि भनिरहेछन्। मान्छे को आयो भन्दा पनि भारतीय प्रधानमन्त्रीले सन्देश पठाए भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने प्रधानमन्त्रीको अधिकारीहरूको भनाइ छ नि त। मलाई प्रधानमन्त्रीकै दूत बनेर आए जस्तो लाग्दैन। हुन त हामीले आफ्नै प्रधानमन्त्रीलाई अविश्वास कसरी गर्ने? प्रधानमन्त्रीको जुन दूत आउँछ त्यो परम्परालाई हेऱ्यौँ भनेदेखि रातो पासपोर्ट लिएर आउला नि त, होइन र? भोटिङ कार्ड लिएर त आउँदैन होला। त्यसो भएर त्यसमा एउटा अलिकति बनावटी प्रोजेक्सनहरू भइरहेको जस्तो लाग्छ। नेपालको राजनीतिक परिवर्तनमा रले खास गरेर 62-63मा असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको छ। एजेन्डा सेट गर्नेदेखि लिएर नेपालका माओवादी र सात पार्टीलाई मिलाएर मोनार्कीको अगेन्स्टमा जाने त्यो एजेन्डामा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ, जसमा हर्बिजको नाम पटक पटक त्यो बेलाका रहका चिफ उनैको उत्तराधिकारी हुन् गोयल। त्यसैले आफ्नै संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको एजेन्डा कसरी चलिरहेको छ, नेपालमा हामीले किन सबै कुरा गुमायौँ भन्ने एउटा समीक्षात्मक अध्ययनको लागि पनि उनी आएको हुन सक्छ। र अर्को मलाई के लाग्छ भने उनी जसरी आए प्लेन लिएर, जसरी पहिला आउँथेनन्, त्यो आउँदाखेरि त्यसमा एउटा प्रोपोगेन्डाको अंश पनि छ। त्यो के हो भनेदेखि नेपालमा अथवा काठमाडौँमा उनीहरूको प्लेन ल्यान्ड गर्दाखेरि त्यसको आवाज बेजिङमा पनि अलि सुनियोस् र नेपालमा हाम्रो हैसियत र हाम्रो उपस्थिति कम भएको छैन भन्ने मेसेज पनि उनीहरू दिन चाहन्थे होलान्। तर यो समग्र प्रकरणमा मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्री ओलीले अब यहाँ भन्ने गरेको प्रतिपक्ष र उहाँकै पार्टीकाले पनि दिएको मेसेज एउटा कूटनीतिक मर्यादाको अवमूल्यन भयो, एउटा कूटनीतिक परम्पराको विचलन भयो भन्ने कुरा, त्यसले उहाँलाई आउने दिनमा राजनीतिक रूपमा चाहिँ घाटा पुर्याइराख्छ जस्तो लाग्छ मलाई। र उहाँ प्रोपोगेन्डाको शिकार हुन सक्नुहुन्छ। त्यो प्रोपोगेन्डा राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, तर एउटा प्रमुखसँग त्यो हिसाबले भेट्ने 2-3 घण्टासम्म, त्यसले गर्दाखेरि उहाँको पोजिसन चाहिँ कम्प्रोमाइज भएको छ। कतिपयले शङ्का गरे जस्तो अब नेपाल भारत सम्बन्ध चाहिँ कर्मचारी तन्त्र र अझ यो सुरक्षा अथवा गुप्तचर संयन्त्र केही वरिपरि घुमिरहेको छ भन्ने कुरालाई नै यसले बल दिन्छ भन्न खोज्नु भयो। कर्मचारी तन्त्रलाई त मुक्त गर्न सकिँदैन गभर्नेन्सबाट र द्विपक्षीय सम्बन्धबाट। सबै कुरा मोदीले र मन्त्रीहरूले डिल गर्दैन, तर पोलिटिकल डिरेक्टिभ हुनुपर्छ, त्यसमा क्ल्यारिटी हुनुपर्छ एउटा। अर्को, इन्डियाका छिमेकीहरूमा त्यहाँको कूटनीतिमा सुरक्षा चासो उनीहरूले प्रमुखता पाएकै छ, सबै मुलुकहरूमा त्यो हुन्छ। तर नेपाल अरू मुलुकहरूमा अलिकति फरक अथवा अपवाद के छ भनेदेखि यहाँ न त इन्टेलिजेन्सका मान्छेहरूले सार्वजनिक मञ्चहरू अकुपाई गर्नलाई हिचकिचाउँछन्, न उनीहरू चिनिनु हुँदैन भन्ने मान्यता राख्छन्। र हाम्रा नेताहरू उनीहरू चाहिँ अक्सर भारतको राजनीतिक दलहरूसँग, नेताहरूसँग, त्यहाँका सरकारमा रहेका राजनीतिक व्यक्तित्वहरूसँग सम्पर्क गर्नुभन्दा यहाँकै इन्टेलिजेन्सकै मान्छेहरूसँग सम्पर्क गर्न सहज मान्छन्। त्यसले गर्दाखेरि उनीहरूको महत्त्व र हैसियत, उनीहरूको प्रभाव बढेको हो। त्यसैको निरन्तरता चाहिँ त्यो प्रधानमन्त्री लेभलसम्म पनि आइपुग्यो। गोयल आउनुभयो, उहाँसँग भेट्नुभयो। परराष्ट्र मन्त्रीले चाहिँ संसदमै उभिएर भारतलाई बारम्बार संवादका लागि आग्रह गर्दा पनि हुन सकेन भनेर भनेका थिए। यो रका प्रमुखको भ्रमण होस् अथवा अरू भ्रमणहरूले भारत नेपालसँग संवाद गर्न चाहन्छ भन्ने संकेत चाहिँ कतिको दिन्छ यी पछिल्ला भ्रमणहरूले? पक्कै दिन्छ। मैले 3टा भ्रमणको कुराहरू गरिहालेँ। अब आएर हामी 3जना आयौँ, अब पछिको वार्ता हुँदैन भएर उहाँहरूले भन्न सक्नुहुन्न पक्कै पनि। र मलाई लाग्छ भारतले त्यो
त्यो चाहिँ एउटा फिट अफ एङ्गर भन्छ नि, रिसको झोकमा तिमीहरूले वार्ताका सबै सम्भावना बन्द गर्यो, नक्सा निकालेर भन्ने कुराबाट चाहिँ पछाडि हट्यो जस्तो लाग्छ। किनभनेदेखि दुईटा नजिकका मुलुकहरूको बीचमा कुनै समस्या आउँछ भनेदेखि त्यो समस्याको समाधान नहुने हुँदैन। त्यो बेला मात्रै समाधान हुँदैन जब दुई तर्फका सरकारवाला संस्थाहरू व्यक्तिहरू त्यो समस्यालाई समाधान गर्न चाहँदैनन् अथवा उनीहरू त्यो समाधान गर्न योग्य छैनन्। अब त्यसो भएर दुवैतिरका लागि यो परीक्षाको घडी हो। खास गरेर सीमा विवादमा तपाईँले प्रमाण, ऐतिहासिक दस्तावेज, त्यो बेलाको पृष्ठभूमि लिएर यसलाई समाधान गर्न खोज्नुपर्छ दुईटैले। तत्काल समाधान नहोला तर एउटा सिलसिला सुरु भएपछि त्यसले समाधानको बिन्दुसम्म पुर्याउन सक्छ यदि दुवै पक्ष इमानदार भयो भने। कतिपयले भारत चाहिँ अलिकति आफ्नो अडानबाट पछि हटेको हो, भारत गल्यो भन्ने अर्थमा पनि लिएको पाइन्छ। के साँच्चै भारत पछि हटेको हो, गलेको हो? मलाई लाग्छ उसले आफ्नो अडानमा संशोधन पक्कै पनि गरेको हो, तर हामीले एउटा पक्ष गलेको हो, झुकेको हो भन्ने अर्थ लगायो भनेदेखि त्यो फेरि अर्को एउटा हाम्रो इगोले त्यो डिप्लोमेसीलाई अथवा त्यो डिप्लोमेसीले बोकेको संवादको सम्भावनाले बोकेको एउटा अवसर हो, त्यसलाई गुमाइदिन्छ। त्यसो भएर मलाई लाग्छ यो वार्ता नगर्नु अकूटनीतिक हो र दुईटा मुलुकका सम्बन्धको जुन घनिष्ठता हो त्योभन्दा विपरीतको आचरण हो। अहिले जुन सत्ताधारी दल नेकपा भित्र एक खालको भाँडभैलो जस्तो देखिएको छ, कतिपयले भारतसँग अलिकति संवाद बढेको हो कि जस्तो देखिएको अवस्थासँग पनि जोडेर हेरेका छन्। त्यसको छाया चाहिँ कतिको देख्नुहुन्छ? हेर्नुहोस्, नेकपा भित्रको विवाद त गोयल अक्टोबर 28मा आएको त्योभन्दा पहिलेदेखि नै चलिरहेको हो नि, होइन? तर त्यसले जुन कन्फ्युजन क्रिएट गरेको छ, दुईजना एक्लै एक्लै बसेर के गर्यो भन्ने अनेक आशंकाहरू छन्, त्यसले मद्दत पुर्याउँछ। तर अर्को सत्य के पनि हो भनेदेखि नेपालमा जुन परिवर्तन भएको छ, मैले अघि हर्बिजको कुरा गरेँ, हर्बिजले एकै ठाउँमा ल्याएको हुन्। त्यसो भएर नेपालको आन्तरिक राजनीति आफ्नै नियन्त्रणमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता सबैमा आउने एउटा कुरा हो। तर अहिले गोयललाई भेटे, त्यसो भारत परस्त हामीलाई हर्बिजले डिक्टेट गर्यो, हामीले चाहिँ महान डेमोक्रेटिक भन्न सक्ने अवस्थामा कोही पनि नेताहरू छैनन् जसले ओलीलाई विरोध गरिरहेका छन्। डेमोक्रेसी भनेको नेपाली जनताको सामूहिक आत्मनिर्णयको अधिकारबाट निर्देशित हुने कुरा हो। त्यसमा हामी चुक्यौं भनेर चाहिँ यो आठै नेताहरूले भन्न सक्छन् यदि उनीहरूमा साँच्चै नै आफूमा आत्मसमीक्षा गर्ने र त्यसलाई सुधार गर्ने साहस र चरित्र छ भने। अन्त्यमा युवराजजी, कूटनीतिमा देशको चाहिँ मुटु हुँदैन, स्वार्थ मात्रै हुन्छ भन्ने भनाइ पनि छ। अहिले भारतले नेपालसँग वार्ता गर्न, पुरानो सम्बन्धलाई पुनर्स्थापित गर्न छाती कतिको फराकिलो पारेको देखिन्छ? जहिले पनि भारत र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामीले विशेष सम्बन्धको कुराहरू, सिभिलाइजेसनको कुराहरू, साझा कल्चरको कुराहरू, इतिहास, जनताको बीचको भौगोलिक सामीप्यतासँगै त्यो कुराहरू गर्छौँ। त्यसरी कोरा अर्थमा हुँदाखेरि कूटनीतिमा इमोसन नहुन सक्छ, मुटु नहुन सक्छ, होइन? तर हामीले त्यसलाई विशेष जुन स्वरूप ल्याएका छौँ त्यसमा त्यो उच्चतम मूल्यहरू पनि गाँच्ने कोसिस गर्छौँ। त्यसलाई दुईटा कन्ट्रीहरूले त्यो रूपमा लिए भनेदेखि साझा हितका कुराहरू, साझा सभ्यता र संस्कृति कुरा गर्नुहुन्छ भने त्यसमा मुटु पनि पक्कै हुन्छ, तथ्य पनि हुन्छ र एकअर्काका आवश्यकतामा हामीले कहिलेकाहीँ केही कुराहरू सेक्रिफाइस गर्न सक्ने अवस्था पनि आउन सक्छ, तर त्यो दोहोरो हुनुपर्छ। उनी थिए देशसञ्चार.com का सम्पादक युवराज घिमिरे। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब अन्त्यमा उनीबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा। आफ्ना 4 सहकर्मीलाई निष्कासन गरिएपछि हङकङका विपक्षी प्रजातन्त्र पक्षधर विधायकहरूले त्यहाँको विधायिका परिषदबाट सामूहिक रूपमा राजीनामा दिइरहेका छन्। फ्रेन्च विदेश मन्त्रालयले साउदी अरेबियाको जेद्दा सहरमा विदेशी कूटनीतिज्ञहरू सहभागी एउटा समारोहमा बम हमला भएको बताएको छ। आर्मेनियामा विवादित नगोर्नो क्याराबाख क्षेत्रमा अजरबैजानसँग जारी लडाईँ अन्त्य गर्ने गरी भएको सम्झौताको निन्दा गर्दै विरोधमा उत्रिएका दर्जनौं प्रदर्शनकारीलाई पक्राउ गरिएको छ। युरोपेली आयोगले उसकै भनाइमा युरोपेली सङ्घ यूले हालको कोरोना भाइरस जस्तै महामारीसँग कसरी जुझ्ने भन्ने उपाय परिवर्तन गर्ने खालको एउटा प्रस्तावको घोषणा गरेको छ। हिजो निधन भएका प्यालेस्टाइनका एकजना प्रमुख राजनैतिक व्यक्तित्व साइब एराकाटको आज उनी बसोबास गर्ने जेरिचो सहरमा अन्तिम संस्कार गरिएको छ र आत्महत्या दुर्सानको आरोपमा पक्राउ परेका भारतका एकजना चर्चित टेलिभिजन प्रस्तुतालाई त्यहाँको सर्वोच्च अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको छ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।